नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरबाट। विजया दशमी सुदूरपश्चिममा पनि टीका र जमरा ग्रहण गरी मनाइयो। चाडपर्व मनाउँदा सतर्कता अपनाउन प्रदेश सरकारको अपिल, सुरक्षा व्यवस्था कडा। दार्चुलाका 6 स्थानीय तहका 19 वटा सचिवविहीन, दरबन्दी अनुसार कर्मचारी नहुँदा कार्य सम्पादनमा समस्या, सेवाग्राही समेत मारमा। कञ्चनपुरको पुनर्वास नगरपालिकाको प्राथमिकतामा भौतिक पूर्वाधार, वडा कार्यालयमा भवन निर्माण गरिँदै नगरबाट सेवा सहज हुने भन्दै स्थानीय हर्षित। डडेलधुराको गन्यावधुराका युवाहरू सामूहिक खेतीमा जुटे। 100 रोपनी जमिनमा तरकारी खेती सुरु, गाउँपालिकाको समेत आर्थिक तथा प्राविधिक सहयोग। र डोटीमा निकालो तथा बाँसका सामग्रीको खरिद बिक्रीमा वृद्धि, ग्राहक बढेसँगै उत्पादक हर्षित, कच्चा पदार्थ सङ्कलनमा समेत कठिनाई। अब सुदूरपश्चिम खबर विस्तारमा। नेपालीहरूको महान चाड विजया दशमी सुदूरपश्चिममा पनि मनाइएको छ। बडा दशैंको मुख्य दिन दशमीमा शुभ साइथेरी मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साइतको प्रतीक रातो टीका र समृद्धिको प्रतीक जमरा लगाएर मनाइएको हो। आश्विन शुक्ल दशमीका दिनमा मनाइने विजया दशमी पर्व आज हर्षोल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका र जमरा थापेर मनाइन्छ। घट स्थापनाका दिन स्थापना गरिएको घडाबाट जल अभिषेक गरी विजया दशमीको टीका लगाउने गरिन्छ। कतिपयले दशमीको दिन मात्र र कतिपयले कोजाग्रत पूर्णिमासम्म टीका थाप्ने प्रचलन रहेको छ। यस वर्ष कोरोना संक्रमणको जोखिम सुदूरपश्चिममा पनि रहेकाले दशैंको रौनक भने खासै देखिएन। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले कोरोना भाइरसको जोखिम बढ्दै गएकाले सचेत हुन आग्रह गर्नुभएको छ। विजया दशमीको शुभकामना दिँदै उहाँले सामाजिक दूरी कायम गरी आफ्नै घर परिवारको मात्रै सामान्य रूपले दशैंको टीका लगाउन र चाडपर्व मनाउन उहाँले आग्रह गर्नुभएको हो। सुदूरपश्चिमवासीका नाममा शुभकामना सन्देश जारी गर्दै मुख्यमन्त्री भट्टले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण प्रदेशवासी दाजुभाइ तथा दिदीबहिनीमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना समेत गर्नुभएको छ। मुख्यमन्त्री भट्टले कोरोना भाइरसको संक्रमणको महामारीबाट उत्पन्न जटिल परिस्थितिमा सरकारले तोकेको स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाउँदै आपसी समझदारी, सामाजिक एकता र पारिवारिक सुमधुर सम्बन्ध कायम गर्न सघाउ पुगोस् भन्ने शुभेच्छा समेत प्रकट गर्नुभएको छ। दार्चुलाका 9 स्थानीय तहका 61 मध्ये 6 स्थानीय तहका 19 वटा वडा सचिव विहीन भएका छन्। जनप्रतिनिधि आएको 3 वर्षसम्म पनि सरकारले कर्मचारी पठाउन नसक्दा वडा सचिव विहीन भएका हुन्। वडामा सचिव नभएपछि कामकाज समेत प्रभावित भएको छ। सदरमुकाम खलङ्गासँग जोडिएको महाकाली नगरपालिकाको वडा नम्बर 1 र वडा नम्बर 7 मा वडा सचिव छैनन्। शैलेशशिखर नगरपालिकाको 7 नम्बर वडामा सचिव छैन। लेकम गाउँपालिकाको वडा नम्बर 1 र 2 मा पनि सचिव छैनन्। नौगाट गाउँपालिकाको वडा नम्बर 4 सचिव विहीन छ। अपिहिमाल गाउँपालिकाको 2 वटा वडामा सचिव छैनन्। मालिकार्जुन गाउँपालिकाका 5 वटा वडा सचिव विहीन छन्। मारमा, दुहु र ब्यास गाउँपालिकामा भने सचिवको दरबन्दी पूर्ति भएको छ। स्थानीय तहको दरबन्दी अनुसार कर्मचारी नभएका कारण कार्य सम्पादनमा समस्या हुने गरेको छ। कैलालीमा 2 किशोरीमाथि सामूहिक बलात्कार भएको छ। जिल्लाको जानकी गाउँपालिका 5 मा 13 र 14 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय टिकापुरका अनुसार दुवै किशोरीमाथि सामूहिक बलात्कार भएको जनाइएको छ। सामूहिक बलात्कार गरेको आरोपमा 8 जनालाई पक्राउ गरिएको र फरार रहेकाहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ।
कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयको भवन निर्माण कार्य सुरु गरिएको छ। स्थानीय सरकार आएको करिब 3 वर्षपछि वडा कार्यालयको भवन निर्माण कार्य सुरु गरिएको हो। एक रिपोर्ट। कञ्चनपुरको पुनर्वास 10 स्थित विजय माध्यमिक विद्यालयसँगै जोडिएको करिब 8 कट्ठा ऐलानी जमिनमा 2 तले वडा भवन निर्माण हुन लागेको छ। नगरपालिकामा हाल 3 वटा वडा कार्यालयहरू साबिकको गाविस भवनबाट सञ्चालन हुँदै आइरहेको हुँदा 8 वटा वडा कार्यालयहरू भाडामा सञ्चालन गर्नुपर्ने बाध्यता रहेको छ। अब भने चालु आर्थिक वर्षमा बाँकी वडाहरूको निर्माण कार्यलाई निरन्तरता दिएर आगामी वर्ष वडा कार्यालयहरूको आफ्नै भवनबाट सेवा प्रवाह गर्ने नगरपालिकाका प्रमुख जीवनराज थापा बताउनुहुन्छ। आर्थिक वर्षमा हामीले सबै वडाहरू 8 वटै वडाहरू बनाउने भनेर हामीले 12 करोड हामी बजेट छुटायौँ। लगभग अब त्यो सबै वडाहरू बन्ने क्रममा छ र 9 नम्बरको शिलान्यास भइसकेको छ र वो लगभग आधासम्म पुगिसकेको छ। 10 नम्बरको अस्ति मात्रै शिलान्यास गरियो। 10 नम्बरको पनि काम सुरु भएको छ र अन्य वडाहरू पनि सबै टेन्डर भइसकेको छ। ठेकेदार थोरै ढिला भएको कारणले केही दिन लाग्छ होला। यही आर्थिक वर्षभित्र सबै वडा कार्यहरू हामी बनाउने तयारीमा छौँ र अहिले कतिपय वडाहरू चाहिँ हामीले अब साझाका रूपमै भनौँ न, हिजोको साबिक गाविसमा जस्तै साबिक प्रासनमा अहिले 3वटा वडा 7, 8, 9 एउटै ठाउँमा काम गरिरहेको अवस्था छ। वर्षौंदेखि टाढाको कार्यालय धाउँदा हैरानी खेप्दै आएका स्थानीयहरू घर नजिकै वडा कार्यालय निर्माणको थालनी सुरु भएपछि खुसी देखिएका छन्। हामी त एकदम खुसी, एकदम खुसी। पहिला भाडा तिर्दा 2, 4, 5 ठाउँ भाडा तिरियो। आफ्ना ठाउँमा, आफ्ना गाउँमा, आफ्ना घरमा यस्तो बन्नु धेरै खुसीको कुरा हो। अहिले भवन हुनु धेरै खुसी। विगतका दिनहरूमा आफ्नै कार्यालय नहुँदा सेवा प्रवाहमा विभिन्न समस्या हुने गरेको र मासिक 8,000 भाडा तिरेर कार्यालय सञ्चालन गर्नु परेको पुनर्वास 10 का वडा अध्यक्ष सुखदेव राणाले बताउनुभयो। कम्तीमा 3 वर्ष बितिसक्दा पनि हामी वडा कार्यालय भवन अहिले भाडामै बसिरहेछौँ र हाम्रो यहाँका वडावासीहरूलाई सेवा गराएर धेरै समस्या भइरहेछ। अब कहीँ यता सर्ने भयो, कहीँ उता सर्ने भयो। अब ठाउँ निश्चित नभएको कारणले गर्दा पनि अलिकति सेवा गराएर सेवा लिन समस्या भइरहेछ र आफ्नै भवन भइदिएको भए सेवा गरेर एकदमै सहज तरिकाले सेवा लिन पाउँथ्यौँ र भाडामा भएको कारणले हामी सबै कुरा सम्पन्न दिन सकेका छैन। तपाईँको राजस्वदेखि मालपोतकादेखि तपाईँका धेरै कुराहरू हामी वडाबाट अहिले वडाबाटै दिने सेवा सुविधाहरू सेवा गरेर त्यति हामी उपलब्ध गराउन सकिरहेको छैन। 2077 साल साउन 14 गते ठेका सम्झौता भई 2078 साल असार 15 गते सम्पन्न गर्ने गरी बुढीगङ्गा 5 बाजुराको जयलक्ष्मी कन्स्ट्रक्सनले नगरपालिकाको लागत इस्टिमेट 1,32,06,058 रुपैयाँ रहेकोमा 89,61,352 रुपैयाँ बिलोमा वडा भवन निर्माणको ठेक्का पाएको हो। कञ्चनपुरबाट अनिल पन्तको रिपोर्ट। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेशमा हालसम्म सक्रिय कोरोनाका संक्रमितको संख्या 1,700 नाघेको छ। प्रदेशको सबैभन्दा धेरै कैलालीमा 867, डोटीमा 156, कञ्चनपुरमा 127, बझाङमा 165, अछाममा 81, बैतडीमा 41, डडेलधुरामा 80, दार्चुलामा 188, बाजुरामा 6 र प्रदेश बाहिरका जिल्लामा 19 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। सुदूरपश्चिमबाट हालसम्म 7,535 जना डिस्चार्ज भएका छन्। प्रदेशमा हालसम्म सक्रिय संक्रमितको संख्या 9,286 पुगेको छ भने 21 जनाको कोरोनाका कारण मृत्यु भएको छ।
दशैं तिहारमा हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण गर्न कैलाली प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ। चाडपर्व लक्षित विशेष सुरक्षा योजना बनाएको कैलाली प्रहरीले आपराधिक गतिविधि नियन्त्रणका लागि सुरक्षा व्यवस्थालाई थप कडा बनाएको जनाएको हो। सामान्य समयको भन्दा नियमित गस्ती बढाएको र सुरक्षाका दृष्टिकोणले संवेदनशील मानिएका क्षेत्रमा सादा पोसाकमा समेत छुट्टा छुट्टै प्रहरी टोली परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। भारतसँग सीमा जोडिएका क्षेत्रमा दशैंका बेला आपराधिक गतिविधि बढी हुने भएकाले पनि गस्ती तथा पेट्रोलिङ पनि बढाएको प्रहरीले जनाएको छ। सार्वजनिक सवारी साधनमा हुने आवागमनलाई सहज बनाउन विशेष रूपमा खटिएको समेत ट्राफिक प्रहरीले जनाएको छ। कोरोना कहरले मान्यजनबाट टीका र आशीर्वाद थाप्न नपाउने भएपछि कैदी बन्दीहरूको दशैं पनि खल्लो भएको छ। कैलाली र कञ्चनपुर जिल्लाका कारागारमा रहेका कैदी बन्दीहरूले हरेक वर्ष कारागारमै मान्यजनबाट टीका जमरा र आशीर्वाद ग्रहण गर्दै आएकोमा यस वर्ष भने कुनै पनि कार्यक्रम नहुने भएपछि उनीहरूको दशैं खल्लो भएको हो। कोरोना संक्रमणको जोखिमका कारण मान्यजनबाट टीका जमरा लगाउने कार्यक्रम स्थगित गरिएपछि कैलाली र कञ्चनपुर कारागारका कैदी बन्दीहरूको दशैं पनि खल्लो भएको हो। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाबाट युवाहरू कामको खोजीका लागि भारत गइरहेका बेला डडेलधुराको गन्याबथुरा गाउँपालिकाका युवाहरू भने सामूहिक खेतीमा जुटेका छन्। युवाहरू करिब 45 वर्षसम्म बाँझो रहेको 100 रोपनी जमिनमा सामूहिक तरकारी खेती गर्न थालेका हुन्। एक रिपोर्ट। भारतबाट घर फर्किएका डडेलधुराको गन्याबथुरा गाउँपालिका 4 का युवाहरू सामूहिक तरकारी खेती गर्न थालेका छन्। कोरोना भाइरसका कारण भारतमा रोजगारी गुमाएपछि घर फर्किएका कैलफालमाण्डौका युवाहरू सोही ओडाकै बन्तोलामा 45 वर्षदेखि बाँझो रहेको करिब 100 रोपनी जमिनमा सामूहिक रूपमा तरकारी खेती गर्न थालेका हुन्। तरकारी सँगै भैँसी र बाख्रा पालन गर्ने योजना समेत रहेको युवाहरूले बताएका छन्। चाहिँ कोरोना कालले चैत 10 गते म घर आएँ। घर आएपछि चाहिँ म 6 महिना घरमा बसेँ, के गर्न सकिनँ। अरू खाने जीविका केही भएन। त्यही भएर कसैतिर लागौँ भनेर म आफ्नो चाहिँ हाम्रो 6-7 परिवारलाई मिलेर यो चाहिँ बाँझोका लागि खनेर हामी अहिले चाहिँ फर्स्ट हाम्रो चाहिँ सोच भनेको चाहिँ यहाँ आलु फलाएर देखाउने हो। त्यसमा बिस्तारै हामी के अरू तरकारी फलाउँछौँ होइन। यसबाट स्थानीय करिब 30 जनाले रोजगारी पाएका छन्। स्थानीय सरकार र प्रदेश सरकारले सहयोग गरे तरकारीका साथै पशुपालन पनि सामूहिक रूपले गर्दै लैजाने योजना युवाहरूको छ। गर्ने भनेर गएर तर यसमा एक्लैले परिवारले समेत अब सबैको त्यो आर्थिक अवस्था कमजोर भएकै कारणले यो सब गर्नु पर्यो, वनमा आएर गर्नु पर्यो। त्यसको लागि हामीले स्थानीय सरकार संघ सरकार सबैसित के अनुरोध छ भने काम गर्नका लागि सहज होस् भन्दै गन्याबथुरा गाउँपालिकाले प्राविधिक समेत पठाएको छ। गाउँपालिकामै उदाहरणीय काम गरिरहेकाले युवाहरूलाई गाउँपालिकाले पनि आर्थिक तथा प्राविधिक सहयोग दिने जनाएको छ। डडेलधुराबाट हरिश चन्दको रिपोर्ट। अब जनावास। नेपालीहरूको महान पर्व बडा दशैं हर्षोल्लासका साथ मनाइएको छ। तर यस वर्षको दशैंमा विगतका वर्षहरू जस्तो चहल पहल र उत्साह भने देखिएन। कोरोनाले दशैंमा कतिको प्रभाव पर्यो र दशैं कसरी मनाइयो भनेर हामीले स्थानीयलाई सोधेका छौं। खासमा भन्ने भनेपछि अहिले कोरोना भाइरस अर्थात् कोभिड-19 ले विश्व नै एउटा चर्कित भएको छ। यसैगरी सरकारलाई पनि यसले धेरै फरक गरेको छ भन्नाले जसरी पहिले हामीले चाहिँ बजार प्रतिनिधि ट्याक्कै पहिले भन्दा ट्याक्कै आधी आछ कि बचत पनि अब पसल बसमा जाने हो भनेपछि उहाँहरूले कोरोना छ भनेर पैसै नदिने अनि किस्ता सबैको किस्ता पनि प्राय सबैको किस्ता भाग्न आएको छ। अब के छ भन्नाले उहाँले खरिद बिक्री नै केही हुँदैन भन्नुहुन्छ। अब साह्रै नै गाह्रो छ अहिले त सरकारी क्षेत्रलाई निकै प्रभाव पारेको छ। सम्बन्धित निकाय अब त्यही हो ब्याज मिलाइ गयो भने समग्रमा सहकारी लगायत सम्पूर्णलाई चाहिँ राहत हुन्थ्यो। सहकारी संस्थाहरूमा त अब त्यो बचतदेखि लिएर पुरानो ऋणलाई रिकभरको लागि पनि समस्या भइरहेको छ। समस्याहरूले समयमा आफ्नो ब्याज किस्ताहरू चाहिँ बुझाउन सकिरहेको छैन।
यस्तै समस्याहरू चाहिँ दैनिक बचतहरू व्यापार छैन, बचतहरू उठिरहेको छैन मार्केटबाट। सम्बन्धित निकायलाई त अब मेन कुरा त यो व्यवसायहरूलाई चाहिँ केही राहतका सरकारले चाहिँ राहतका केही कार्यक्रमहरू ल्याउनुपर्ने हुन्छ। यो अर्थतन्त्रलाई चाहिँ अलि चलायमान गराउन चाहिँ सरकारले चाहिँ राहतका प्याकेजहरू चाहिँ गर्दा चाहिँ सहज हुन्छ। कोरोना भाइरसले देशभरै नराम्रो असर पारेको छ होइन, त्यसले गर्दा सङ्घ संस्थाहरूमा पनि धेरै गाह्रो भइरहेछ। कामकाज गर्न गाह्रो छ, अहिले दैनिक बचत सङ्कलन गर्न पनि साह्रै गाह्रो छ। अफिस पसलहरू बन्द भएको कारणले ऋण किस्ता उठाउनु पनि गाह्रो छ, भन्न पनि मिलेन। धेरै महिना भइसक्यो बन्द भएको होइन, 6-7 महिना भइसक्यो। ग्राहकहरूलाई पनि कसरी भन्ने किस्ता हाल्नुहोस्, ब्याज हाल्नुहोस् भनेर हामीले पनि बुझ्नुपर्ने कुरा हो होइन। त्यही भएर तर पनि के गर्ने, हामीले बचत फिर्ता त गर्नै पर्ने हुन्छ। त्यही भएर लगानी गरेको ऋण त उठाउनु पर्यो, त्यति नै हो। अहिलेको यो विश्वभरि नै फैलिरहेको कोभिड-19ले गर्दा हरेक क्षेत्रमा प्रभाव त त्यत्तिकै परेको छ। त्यसमा पनि हामी यो हाम्रो यो सहकारी क्षेत्रमा धेरै नै प्रभाव परेको छ। सहकारीहरू पूर्ण रूपमा बजारसँग नै सम्बन्धित हुने भएकाले पनि एकदमै समस्या देखिएको हो। 6 महिनादेखि बजार व्यवसायहरू ठप्प छन्, त्यसकारण समयमा कर्जा उठिरहेको चाहिँ छैन। कर्जामा ब्याजमा विशेष छुट दिँदा पनि कर्जा समयमा उठ्न सक्यो अवस्था छैन। तर पनि कर्जाहरू उठ्न सक्यो अवस्था चाहिँ छैन र ऋणीलाई धेरै फोर्स गर्न सकिने अवस्था पनि अहिले छैन। त्यही कारणले अहिले हामी कर्जाहरूलाई रिन्यू गर्दै र विशेष ब्याजमा छुट गराउँदै अहिले अगाडि बढिरहेका छौँ। तथापि पनि अहिलेको अवस्थामा सहकारी क्षेत्रहरू चाहिँ एकदमै समस्यामा भने छन्। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर। डोटीमा पछिल्लो समय निगालो तथा बाँसका सामग्रीको उत्पादन तथा खरिद बिक्रीमा वृद्धि भइरहेको छ। गाउँघरमा अन्न भण्डारण तथा मल र सामान बोक्न प्रयोग गरिने निगालो तथा बाँसबाट बनेका विभिन्न सामग्री किनमेल गर्ने ग्राहक बढ्न थालेसँगै बनाउनेहरू पनि बढेका हुन्। केही ठाउँमा बाँसका सामग्री बनाइने भए पनि बाँसभन्दा निगालोबाट बनेका सामग्री बढी टिकाउ हुने भएकाले अन्न भण्डारका लागि निगालोका सामग्री बनाइने गर्दछन्। तर पछिल्लो समय निगालोको भने अभाव हुन थालेको छ। डोटी सहित समग्र सुदूरपश्चिम प्रदेशका गाउँघरमा अहिले पनि अन्न भण्डारण, गाई भैँसीलाई घाँस, स्याउला, मल ओसार्न, दाल चामल गहुँ केलाउने कामका लागि निगालोका सामग्री प्रयोग हुने भएकाले पनि जिल्लामा निगालोको सामग्रीको माग बढ्दै गएको हो। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। विजयादशमी सुदूरपश्चिममा पनि टिका जमरा ग्रहण गरी मनाइयो। चाडपर्व मनाउँदा सतर्कता अपनाउन प्रदेश सरकारको अपिल, सुरक्षा व्यवस्था कडा। दार्चुलाका 6 स्थानीय तहका 19 वडा सचिवविहीन। दरबन्दी अनुसार कर्मचारी नहुँदा कार्य सम्पादनमा समस्या, सेवाग्राही समेत मारमा। कञ्चनपुरको पुनर्वास नगरपालिकाको प्राथमिकतामा भौतिक पूर्वाधार। वडा कार्यालयका भवन निर्माण गरिँदै नगरबाट सेवा सहज रूपमा पाइने भन्दै स्थानीय हर्षित। डडेलधुराको कन्यावथुराका युवाहरू सामूहिक खेतीमा जुटे। 100 रोपनी जमिनमा तरकारी खेती सुरु। गाउँपालिकाको समेत आर्थिक तथा प्राविधिक सहयोग। र डोटीमा निगालो तथा बाँसका सामग्रीको खरिद बिक्रीमा वृद्धि। ग्राहक बढेसँगै उत्पादक हर्षित। कच्चा पदार्थ सङ्कलनमा भने कठिनाई। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रा आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।